के भयो यार केटा केटा आवाज गर्छ यस्तो साइकल लिनुपर्छ भ्लगिङ गर्नको लागि यार होइन बिन्दास भ्लग पनि गर होइन अनि साइकल पनि कुदिरहेको छ हे गाइस गुड मर्निङ नमस्ते अनि स्वागत छ फेरि एउटा नयाँ भ्लगमा होइन आजको भिडियो चाहिँ अब रुमबाट स्टार्ट भयो गाइस आज चाहिँ अनि छुट्टी छ होइन मलेसियामा आज पब्लिक होलिडे छ किनभने आज चाहिँ अनि मुस्लिमहरूको होइन अब रोजा स्टार्ट छ नि त सो भिडियो हेर्नु हुने होइन सब मुस्लिम साथीहरूलाई म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि होइन सो रोजाको होइन सबैजनालाई बधाई छ अनि 1 महिनाको लागि अब गुड लक होइन बेस्ट अफ लक अनि 1 महिनासम्म त्यही त यो रोजा त हुने स्टार्ट त्यो त ईद त अनि पर्वमा हुन्छ अनि तर यो रोजा हो क्या अनि सो गाइज अनि हामी चाहिँ होइन त्यही त म सबैजनालाई होइन अब बधाई छ यो पर्वको लागि अनि शुभकामना अनि आज चाहिँ अब छुट्टी छ नि त हाम्रो पब्लिक अनि यसो घुम्न चाहिँ जान आँटेको थियौँ म र रघुवीर होइन यता बाहिर मौसम पनि राम्रो छ तर एउटा प्रब्लम भइहाल्यो यार यहाँ नयाँ साइकलमा हेर न मेरो क्यान्डी यस्तो भइदियो यार पम्चर हो कि के हो होइन प्लाक प्लुक भइसकेको छ यसो चेक गर्दाखेरि यहाँनिर चाहिँ हावा जाँदो रहेछ क्या अब यताबाट लिक छ होइन यहाँनिर अनि अब क्यान्डीको अवस्था यस्तो भयो अब घुम्न चाहिँ जाने प्लान थियो तर घुम्नुभन्दा पहिला अब यसलाई चाहिँ बनाउन जानुपर्छ सो अब जहाँ किनेको थियो त्यहीँ अब जाने पहिला त्यहाँदेखि बनाएर अनि जानुपर्छ अन्त सो पहिला यहाँ चाहिँ हावा हालिहाल्नुपर्छ है नसोचेको धोका पाएँ क्यान्डीबाट म सोचेर यो साथ दिन्छ होइन तर गाह्रो भयो साथ दिएन यहाँ चेक गर यार कस्तो क्या हावाले खुँदैछ ऊ के हालेर यसो चेक गर्दा पनि पिच गरेर जाँदो रहेछ क्या एकैछिनमा गइहाल्छ ल पछाडि चाहिँ ठिक छ यहाँ त हाल्ने होइन नि तेरो बाहिर निस्केको घाम यस्तो लागेको छ यार हेर न बादल रघुवीर गर्मी हुँदैछ तर तेरो साइकल त यस्तो छ मोज छ यार तँलाई म अब यही साइकलमा होइन मेरो क्यान्डी अब यसमै क्यान्डीमै अब जिन्दगी बिताउने त सोच छ होइन मलेसियामा बसिँदैछौँ सो घाम चाहिँ आज डह्रो लागेको छ यार यस्तो गर्मी भइरहेको छ सो गाइस घाम चाहिँ डह्रो लागेको छ एउटा टोपी चाहिँ लगाउनु पर्छ ला के भयो यार केटा आवाज गर्छ के हो मेरो क्यान्डीलाई खै क्याट आवाज गरेर अलिक यो गर्दाखेरि जेसुकै सबक भएर आज बनाउने हो साइकलको हालत यस्तो भयो अब रघुवीरको स्टाइल हेर न रघुवीरको हात छरेर सामान ब्यागमा प्याक गर्दै ओ यिनीमा चाहिँ हो अखेला बोलेला अनि यो जङ्गलमा चाहिँ बाँदर र सुँगुरहरू धेरै छ यहाँ त्यसमातिर यो जङ्गलतिर क्या त्यो चाहिँ अब सानो ब्रिज हो होइन मौसम चाहिँ चेक गर क्या गाइस क्या बादल छ हामी चाहिँ आइपुग्यौँ यहाँ पछाडि खासै गर्मी कालो भएर एकैछिनमा आए साइकल चाहिँ बनिहाल्यो होइन अब बनाएर हर्पिन चेन्ज गरेर त्यहाँको के भन्छ अनि अब अहिले चाहिँ निस्केको छैन अब रातो राखेर अनि सिटलाई पनि बोक्लो गरेँ अनि अहिले एउटा डिक्की चाहिँ बोकिहालेँ साथीको लागि सञ्जीवको लागि होइन यो डिक्की अब रघुवीरको साइकल चलाउनु रघुवीर तेरो साइकल अब मलाई दे त म कुदाउँछु मेरो अब त कुदा मेरो क्यान्डीलाई अब यो साइकलको मजा लिनुपर्छ हाइट कुदाउन सक्छस् नि क्यान्डीलाई यो हो नि त पारा गाई टिकीलाई मजाले ल सिट धेरै अग्लो हो क्या यो हो नि त पारा गाइस मजा आउँदैछ यार कस्तो लागेको छ क्या मतलब बाइकमा चढे जस्तै लाग्छ हात छोडेर आवाज त खतरा आउँदैछ गाइस
बहुत मजाको छ साइकल भाइ। यस्तो साइकल त सबको लेना चाहिए भाइ। खतरा यस्तो साइकल लिनुपर्छ भ्लगिङ गर्नको लागि यार होइन। बिन्दास भ्लग पनि गर होइन अनि साइकल पनि कुदिरहेको छ। सो यस्तो साइकल चाहिँ लिएको भए राम्रो हुन्थ्यो। अलिक बजेट नभएर क्या बजेटको समस्या भर्खर भर्खर घरबाट आयो नि त नत्र यस्तै त उठाइहाल्थ्यो कि एउटा। ओहो स्मुथली चलिरहेको छ यार। यसमा स्पिड कुदेको पत्तै चल्दैन क्या। कति स्पिड कुदिरहेको छ सुई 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 जान्छ क्या। खुट्टाहरू पनि गल्दैन मजाले स्मुथली जाँदैछ। खतरा छ यार यो साइकल त कुदाउन। मलाई दिइहाल्यो यो साइकल। सो गाइस हामी चाहिँ रुम आइसकेको थियौँ होइन। रुममा आएर आराम पनि गऱ्यौँ। अहिले बाहिर निस्केको यस्तो भयो मौसम। अहिले बेलुका भइसक्यो क्या 6 बजीसम्म। अब बाहिर एकछिन गार्डनतिर घुम्न जानु आएको मजा ढोका। अनि यसो बोतल पनि बोकिहाल्नुपर्छ कि पानी ल्याउनको लागि। यहाँ चाहिँ जहिले क्रिकेट चल्छ है। यता क्रिकेट अनि उता चाहिँ फुटबल। यता क्रिकेट प्र्याक्टिस उता फुटबल। मौसम क्या खतरा देखियो है। क्यामेरामा फेरि यस्तो देखिँदैन क्या। मोबाइलको होइन मोबाइलको क्यामेरामा चाहिँ यस्तो देखिन्छ होइन। झन् त्यो के अरे स्यामसङ र आइफोनमा त झन् बबाल देखिन्छ। जुन क्यामेरा हुन्छ नि त्योहरूमा फेरि यस्तो हुँदैन। पर्खन उनीहरू यतातिर चाहिँ फुटबलको है। आजकल यो एरियामा म्यानमार बढी भएको छ है नेपाली भन्दा। नेपाली आउने छोड्यो होइन नेपाली बहुत कम छ क्या। पहिला पहिला त यता 99 भन्ने यो होस्टेलहरूमा होइन ऊ त उहाँ गएको थियो जिम। त्यसै ऊ आइसकेको छ खै केटा आउने बित्तिकै अर्कोचोटि जाने यतातिर जाऊ न। यतातिर म पनि अब जिम जानु पर्ला यार। यहाँनिर चाहिँ फुटबल खतरा खेल्दैछ यार। पानी परेको बेला बिचरालाई गाह्रो हुन्छ। जिम जोइन गर्ने म त हामी जस्तोलाई त जिम सपनै होला के मान्छे पुरा स्यान्डी हो कि क्या हो आइहालिस् कति राखेको भर्खर। अनि तेरो पार्टनर त उता गर्न त हामी यताउति घुम्दै। पहिला यो गार्डन कस्तो हरियाली थियो है। अहिले कस्तो लाग्दैछ अलिक फोरी फोरी टाइपको लाग्छ। यहाँनिर कमिला हुन्छ है फेरि यस्तोमा। यस्तोमा कमिला हुन्छ क्या। कमिला किराहरू तर ठाउँ चाहिँ सोलिड छ है यहाँ। हो यताबाट देखियो नि मजाले। अब यहाँनिर टिकटक सुट हुन्छ गाइज। म चाहिँ अब क्यामराम्यान बनिदिएँ होइन। ल भिडियो स्टार्ट छ ल म स्टार्ट गरेँ होइन। भिडियो त पछि एडिट गर्ने कि। आफू स्टार्टिङदेखि त्यहाँदेखि हानौँ न भएकै छ त। होइन काट्न मिल्छ फेरि तपाईँ माथिदेखि गर्नु नि त। माथिदेखि फेरि हामी घुम्दा घुम्दै राति पनि पर बङ्गलाको एउटा पसलमा आयौँ। यहाँनिर चाहिँ बदाम सेक होइन अनि यहाँ समोसा खाएर अनि घरतिर जानुपर्छ। कस्तो मिठो छ है यो नयाँ आइटम क्या बदाम सेक। खोइ समोसा खाइदिउँ। अहिले यो जुस भइहाल्यो भने फेरि थप्नु। यसमा चाहिँ यो काँक्राहरू किन हाल्नु पर्ने यार। अर्कै त्यो अचार बनाएर भइहाल्दैन है टमाटर।